जय मसीह। तपाईलाई आजको बाइबल पदमा स्वागत छ। आजको बाइबल पद रहेको छ मत्ती 6:6। तर जब तिमी प्रार्थना गर्दछौ, आफ्नो भित्री कोठामा पस र ढोका थुनेर गुप्तमा हुनुहुने तिम्रो पितालाई प्रार्थना गर, र गुप्तमा देख्नुहुने तिम्रो पिताले तिमीलाई इनाम दिनुहुनेछ। आमेन। अनि यो खण्डहरू चाहिँ येशूले डाँडामा दिनुभएको उपदेशबाट आएको छ। अनि उहाँले सुरुमा नै बताउनु भयो कि तिमीहरू चाहिँ मानिसहरूलाई देखाउनको निम्ति धर्म कार्य नगर। अनि कस्तो किसिमको धर्म कार्य उहाँले बताउनु भयो? जब तिमी दान दिन्छौ भने मानिसहरूलाई देखाउन, फलानु व्यक्तिबाट यति आयो उति आयो भनेर माइकमा फुक्नको निम्ति, अनि सामाजिक सञ्जालहरूमा प्रचार प्रसार गरेर आफ्नो नाम कमाउनको लागि होइन, तर तिम्रो दान गुप्तमा होस्, तिम्रो दाहिने हातले दिएको देब्रे हातले थाहा नपाओस् भनेर उहाँले भन्नुभयो। अनि तलतिर खण्डमा हेर्ने हो भने अर्को धर्म कार्य, जब तिमी उपवास बस्छौ भने पनि मानिसहरूलाई देखाउनको निम्ति होइन भनेर उहाँले भन्नुभयो। अनि आजको बाइबल पदमा उहाँले विशेष गरिकन प्रार्थनाको बारेमा बताउनु भयो। जब तिमी प्रार्थना गर्छौ भने शास्त्री र फरिसीहरू जस्तो चोक चोकमा, सभा घरहरूमा, गल्ली गल्लीहरूमा, ठुलो ठुलो स्वरमा कराएर मानिसहरूको सामुन्ने आफूलाई धर्मी प्रकट गराउन, मानिसहरूको सामुन्ने उनीहरूबाट ध्यान खिच्नको निम्ति जसरी तिनीहरू प्रार्थना गर्दछन्, तिमी चाहिँ त्यसरी होइन, तर तिम्रो ढोका बन्द गरेर गुप्तमा हुनुहुने तिम्रो पितालाई प्रार्थना गर, अनि उहाँबाट तिमीलाई इनाम मिल्नेछ उहाँले भन्नुभयो। प्रियजनहरू, आज तपाईँ र मेरो जीवनको केन्द्रबिन्दु, हाम्रो जीवनको उद्देश्य कहाँनिर छ? संसार या परमेश्वर? अनि यी मानिसहरू चाहिँ संसारबाट ध्यान, मान, इज्जत र नाउँ कमाउन चाहन्थे। आज तपाईँ र मेरो फोकस कहाँ छ? यदि आज हाम्रो हृदयको उद्देश्य, हृदयको केन्द्रबिन्दु संसार हो भनेदेखिलाई हामी बन्द कोठामै, गुप्त कोठामै भए तापनि उहाँबाट टाढा भएका हुन सक्दछौँ। तर आज तपाईँ र म यदि पिताबाट इनाम चाहन्छौँ भने, उहाँबाट आउने इनामलाई पाउन चाहन्छौँ भने, हामीले चाहिँ अनि यहाँ भनेको जस्तै गरिकन ढोका बन्द गर्नु आवश्यक छ। यो चाहिँ घरको ढोका मात्र होइन, तर संसारलाई हेर्ने यो हृदयको ढोकालाई बन्द गरेर उहाँमा फर्कनु आवश्यकता छ। जब हामी उहाँमा आउँदछौँ, जब हाम्रो उद्देश्य उहाँ हुनुहुनेछ, जब हाम्रो हृदयको केन्द्रबिन्दु उहाँ बन्नुहुनेछ, तब हाम्रो गुप्त स्थानमा उहाँले हामीलाई इनाम दिनुहुनेछ।